म पराटाबाट भिडियो बनाइरहेको छु अनि ट्रेनबाट मान्छे हेर्दै हुनुहुन्छ सो हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु निकिताज युट्युब च्यानल आज चाहिँ हामीलाई मौसमले गरेको छ च्यालेन्ज हेर्नु न बिहानदेखि पानी परे रोडभरि पनि सबै पानी नै पानी थियो भर्खरै पानी रोक्यो अनि म चाहिँ छिट्टो छिट्टो सामानहरू लिन गइहालेँ किनभने आज मौसमले च्यालेन्ज गरेको दिन त केही मिठो खानेकुरा बनाएर खानु पर्यो नि त पिङ्गो जोस गयो भने जहिले यस्तै हुन्छ जे देख्यो त्यही किनौँ यो पनि छैन घरमा ऊ पनि छैन जस्तो लाग्छ त्यही माथि एउटा केटाले पुरै एडभर्टाइज गरिरहेको थियो हजुरहरूलाई निकिताको भोजनमा स्वागत छ आज हामी बनाउन गइरहेछौँ तातो तातो मिठो मिठो पकौडा जुन चाहिँ कस्तो हुन्छ मलाई केही पनि आइडिया छैन आई होप राम्रै हुन्छ होला मिठै हुन्छ होला सो अहिले चाहिँ म पकौडाको लागि गाइज लेट्स मेक द पकौडा यहाँ चाहिँ छ हामीसँग बेसन आलु ग्रेट गरेको अदुवा लसुनको पेस्ट खोर्सानी धनियाँ प्याज अब म चाहिँ यो मोल्छु अनि मोलिसकेर देखाउँछु म चाहिँ सबैजना मान्छे नै मान्छे हुनुहुन्छ नमस्ते अंकल जी मैं क्या नमस्ते अंकल जी पहचानिया अब चाहिँ हामी बनाउँछौँ मिठो पकौडा हो कि होइन दाइ यहाँ चाहिँ हाम्रो पाक्दैछ खै के हो दाल हो यो दाल पाक्दैछ तावामा टिकटक होइन दाइ यो त युट्युब हो अनि म पुरै युट्युबर हो नि दाइ यस नट्यालेन्टेड काम छैन होइन सबै मैले इन्ग्रिडियन्ट्सहरू चाहिँ हालिसकेँ अब चाहिँ हामीले मिक्स गर्नु मात्रै बाँकी छ यसलाई चाहिँ पानी नहालिकन माथिबाट भोइस ओभर गरिदिन्छु पछि हुन्छ So finally this is how it looks. अब म चाहिँ फ्राइङ प्यान बसाउँछु अनि तेल तताउँछु अनि हामी पकौडा बनाउँछौँ अडिँदैन त ओके थियो अनि यहाँ हल्का पानीहरू छ यो सुक्न दिएपछि चाहिँ बल्ल तेल हाल्छु तेल पनि हालिसकेँ यहाँ तेल पनि तात्दैछ यहाँ पकौडाको ब्याटर रेडी छ यो चाहिँ निकाल्नलाई छान्ने अनि यहाँ चाहिँ हामी राख्छौँ पकौडा त्योहरू पकौडा चाहिँ यहाँ बनिरहेछ मैले बनाइरहेको छु होइन हजुरहरूलाई चाहिँ कसलाई चाहिँ यो पकौडा देख्ने बित्तिकै आफ्नो स्कुल बेलाको याद आउँछ होइन मलाई चाहिँ एकदम धेरै यो पकौडासँगको एकदम धेरै मेमोरिज छ कि एकदम पकौडा खान मन लाग्छ है स्कुलबाट आउने अनि त्यो ठेलामा अङ्कलहरूले राख्नुहुन्थ्यो पकौडा 10को 4वटा पकौडा दिन्थ्यो तल त्यो पुलमुनि राखिन्थ्यो कोटेश्वरको अनि त्यसपछि स्कुलबाट आउने अनि मम्मीले होमवर्क गरिसक्यो भने 10 रुपियाँ दिन्छु भन्ने अनि त्यो 10 रुपियाँ लिएर पकौडा किन्न गइहाल्ने त्यो पुलमुनि अनि यति पकौडा र आलुचप यति खान्थेँ मैले नेपाल हुँदाखेरि एकदम धेरै याद आयो आज चाहिँ यसरी पकौडा बनाउँदा चाहिँ नेपालको नै याद आयो मलाई सो दिस इज आवर फाइनल लुक अफ पकौडा पकौडा चाहिँ हाम्रो रेडी भइसकेको छ 10 रुपियाँको 5वटा अहिले चाहिँ
अचार बिना चाहिँ पकौडा खाएको मजा आउँदैन त्यसैले मैले अचार पनि रेडी गरिसकेँ अब म चाहिँ पकौडा र अचार खान्छु हजुरहरू पनि इन्जोय गर्नुहोस् है त घरमा बनाएर हामी सबैले घरमा मिलेर पकौडा खायौँ मैले भिडियो चाहिँ खिच्न पाइनँ किनभने दिदी कम्फर्टेबल हुनुहुँदैन थियो अनि मैले त्यो कुरा चाहिँ रेस्पेक्ट गरेँ अनि पकौडा चाहिँ एकदमै मिठो टेस्टी क्रन्ची भएको थियो हजुरहरू पनि आफ्नो बिदाको दिनलाई सदुपयोग गरेर घरमै पकौडा बनाएर खानु होला अनि मलाई सम्झिनु होला हस् त यति भन्दै बाई मेरो च्यानल सब्स्क्राइब गर्नु होला लाइक पनि